मह काट्नेले हात चाट्छ भन्ने त भनाइ नै छ। मह उत्पादन गरेर व्यावसायिक बनेका किसानहरू धेरै छन्। आज हामी यस्तै व्यावसायिक किसानलाई भेट्न बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा आइपुगेका छौँ। यहाँ किसानहरूले मह उत्पादन गरेर राम्रो आम्दानी लिन सकेका छन्। विशेष गरी तोरी फुलेको समयमा मह उत्पादक किसानहरूले राम्रो आम्दानी लिने गर्छन्। विभिन्न स्थानमा चरीचरणका लागि मौरीलाई लैजाने गर्छन्। आउनुहोस्, तपाईलाई कार्यक्रम कृषि संवादमा स्वागत छ। दर्शकवृन्द, मौरी पालन व्यवसायको सम्भावना नेपालमा निकै राम्रो छ। यो व्यवसायप्रति किसानहरूको आकर्षण बढिरहेको छ। मौरी पालन व्यवसायबाट राम्रो आम्दानी लिन सकेका किसानहरू थप उत्साही बनेका छन्। प्रस्तुत छ एक रिपोर्ट। नेपालमा माहुरी पालनलाई कृषि व्यवसायको रूपमा परम्परागत ढङ्गले परापूर्व कालदेखि नै सञ्चालन गरिँदै आएको पाइन्छ। पौराणिक कालदेखि नै महलाई औषधिजन्य विशेष खाद्य वस्तुको रूपमा मानिएकोले यसको सेवन व्यापक हुँदै आएको छ। संसारमा पाइने 9 प्रजातिका मौरी मध्ये नेपालमा मात्र 4 प्रजातिका मौरी पाइन्छ। नेपालमा हाल 10,000 देखि 15,000 जङ्गली भिरमौरीको गोला रहेको अनुमान छ। विभिन्न अध्ययन अनुसार 3 देखि 5 वर्षभित्रमा भिरमौरीका गोला नासिने अवस्था रहेको हुँदा यसले हिमाल पहाड र तराई क्षेत्रमा भिरमौरी सङ्कटको आशंका रहेको देखिएको छ। हामी बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 स्थित तुलसीपुरमा पुग्दा मौरी पालक किसान पुरमल बस्नेतले मह काटिरहेका थिए। उनी बाँकेबाट मौरी चराउन बर्दिया पुगेका हुन्। फूल फुलेका विभिन्न स्थानमा उनले मौरी लिएर चराउन जाने गर्छन्। बस्नेतले भिर मौरी र पुत्का मौरी समेत पालेका छन्। काम गर्दै जाँदा उनमा यो व्यवसायले धेरै खुसी दिएको छ। मैले विगत 10 वर्षदेखि यो मौरी, मेलिफेरा, तराई सेराना, पुत्का, भमरालाई चाहिँ पाल्ने र त्यसलाई संरक्षण गर्ने, अनुसन्धान गर्ने काम चाहिँ गरिरहेको छु। मौरीमै सँगै रमाउनुहुन्छ दिनरात? भन्दा पनि हुन्छ। कति वर्ष भयो? मैले अहिले त्यही 10 वर्ष लाग्न थाल्यो मौरीमा रम्न थालेको। 1 दशक बिताइसक्नु भयो है? सुरु भएको छ। कस्तो खालको व्यवसाय हो जस्तो लाग्छ हजुरलाई? यो चाहिँ आज यो हजारौँ वर्ष अगाडि जुन वैज्ञानिकहरूले पनि भन्नुभएको छ, यदि विश्वबाट मौरी चाहिँ लोप भयो भने मान्छेको आयु 5 वर्ष मात्रै हुनेछ र पृथ्वीमा चाहिँ कुनै पनि जीवजन्तुहरूको चाहिँ बाँच्ने छैन भन्ने भनेका छन्। अब यो यदि मौरी भएन भने मान्छेको पनि आयु चाहिँ छोटिने, उत्पादन कम हुने, यो विभिन्न प्रजातिका वनहरू पनि लोप हुँदै जाने र यो अहिलेको जुन सङ्कट आइरहेछ नि, यस्तो सङ्कट आज योभन्दा पनि ठुलो सङ्कट आउने सम्भावना देखिन्छ। यदि मौरीलाई संरक्षण गर्न सकेन, वातावरणलाई संरक्षण गर्न सकिएन भने प्रायःजसो हामी बाँके, बर्दिया र कैलालीसम्म जाने गर्छौँ। कहिलेकाहीँ चाहिँ हामी दाङतिर पनि जाने गर्छौँ। बढी चाहिँ हाम्रो बाँके, बर्दिया र कैलालीसम्म नै हुन्छ चरण क्षेत्रको लागि। चरण क्षेत्र पहिचान कसरी गर्नुहुन्छ? चरण क्षेत्र पहिचान चाहिँ त्यो जुन फुलहरूको स्रोत हुन्छ त्यही अनुसार चाहिँ गर्छौँ। अहिले तोरीको सिजनमा चाहिँ हामी यो बर्दियाको यो गुलरिया, ताराताल, राजापुरसम्म जान्छौँ भने त्यसपछि यो फागुन चैततिर सिसौ रुदिलोको सुरुवात हुन्छ। त्यतिखेर हामी चाहिँ यही बबैको किनारतिर, बाँसगाडीको छेउछाउ जहाँ सिसौ रुदिलो प्रशस्त छ त्यही इलाकामा चाहिँ हामी जान्छौँ। उत्पादन खाली हुने समय चाहिँ कुन कुन हो? उत्पादन खाली हुने त यो जेठदेखि असोजसम्म, त्यो पुरै 5 भनौँ न, त्यो महिना चाहिँ खाली हुन्छ। कहिलेकाहीँ बर्सात भएन भने असारमा पनि हामी जामुनको मह निकाल्न सक्छौँ र साउनमा पनि खैरको र साजको मह निकाल्छौँ। त्यो एकदम कम सम्भावना हुन्छ। त्यो चाहिँ 4-5 वर्षमा 1 वर्ष जुट्छ। मौरीलाई स्थानान्तरण गर्दाखेरि के कुरामा बढी ध्यान दिनुहुन्छ? मौरी स्थानान्तरण गर्दा त सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यसको भित्रको जुन फ्रेमहरू मिलाउने, नहल्लिने बनाउने, त्यसपछि त्यो गेट लगाउने, माथि चाहिँ त्यो टप कभर चाहिँ ठोक्ने, त्यसपछि हामी कच्ची बाटोमा प्रायः जाँदैनौँ, त्यसमा बढी खाल्टाखुल्टी हुने भएर त्यो मौरीलाई नोक्सान हुन्छ र त्यो यात्राको क्रममा चाहिँ हामी त्यो गुरुजीलाई चाहिँ बरु भनेर
अलि ढिलो 30 देखि 35 अथवा त्योभन्दा पनि कम स्पिडमा चाहिँ लिएर आउँछौँ। पुरमल बस्नेत त एउटा उदाहरणीय किसान हुन् जसले मौरी पालन व्यवसायलाई प्रवर्धन गर्नुपर्छ भन्दै किसानहरूसँग समन्वय र सहकार्य गर्दै काम गर्छन्। यस्तै बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 का किसान ढुण्डीराज रिजालले पनि मौरी पालन व्यवसायबाट राम्रो उत्पादन लिन सकेका छन्। अब मौरी पालन व्यवसायलाई किन रोजियो भन्दा यसको न गोबर सोर्नुपर्छ, न यसलाई चाहिँ त पराल दिनुपर्छ, न घाँस दिनुपर्छ, न घाँस काट्नुपर्छ। एउटा मौरी चरन क्षेत्रमा लगेर हामीले सीमित ठाउँमा चरन एरियामा फुल फुलेको ठाउँमा राम्रो अब स्रोत भएको ठाउँमा हामीले लगेर राखिदियौँ भने त्यो स्रोतको मह हामीले प्रशस्त निकाल्न सक्ने अवस्था भएको हुनाले र दुःख भन्नाले त्यति दुःख त छैन, तर अब भनौँ निरन्तर यिनलाई चाहिँ अवलोकन निरीक्षण गरिराख्ने हो भने मौरीमा राम्रो छ। नभए मौरीलाई एक ठाउँमा राखेर माइग्रेसन नगर्ने हो भने, चरन क्षेत्रमा नलैजाने हो भने मौरी एकै ठाउँमा राख्दाखेरि मौरी सिद्धिने अवस्था छ। ठाउँ ठाउँमा लैजाँदाखेरि मौरी टाठो पनि हुने र अब उसले विभिन्न प्रजातिहरूको फुलबाट अब आफूलाई चाहिने मह कलेक्सन गरेको हुन्छ। हामीले त्यही मह झिकेर मार्केटमा अब दिने हो। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा नलगेसम्म मौरी चरनमा नलगेसम्म मौरी विस्तार मौरीको विकास हुँदैन, मौरी टाठो हुँदैन भन्ने सिद्धान्तका आधारमा हामीले ठाउँ ठाउँमा लैजान्छौँ र अब यसलाई चाहिँ खासै दुःख नभएको हुनाले पनि हामीले रोजेको हो। मौरी पालन सुरु गर्न थोरै लगानी, थोरै ठाउँ, घर नजिकै गर्न सकिने र सुरु गरेको वर्ष दिनमा नै नाफा आउने व्यवसाय हो। मौरीले मह, मैन, खोटो, साई खुराक र मौरी विष प्रदान गर्ने हुनाले यी उत्पादनहरू बेच्न र घरको प्रयोगमा पनि ल्याउन सकिन्छ। कृषकहरूका लागि मौरी पालनको विशेष महत्त्व छ। यो व्यवसाय गर्ने किसानहरू सन्तुष्ट छन्। मौरी पालन त मैले यो त्रिशक्ति कृषि सहकारी संस्था मार्फत तालिम पाएर आजभन्दा 8-9 वर्ष अगाडिदेखि सुरु गरेको हुँ। अब त्यसबाट विस्तार गर्दै जाँदा अहिलेसम्म 47 गोला मौरी पुर्याएको छु। बिचमा बढेर लगभग 111 जति भएको थियो। यो बाढीको समस्याले गर्दा 2072 सालमा मौरी नष्ट हुँदा हामी अलिकति क्षति हुन पुग्यौँ। अहिले 47 घार मौरी छ। आधा मौरी यहाँ छ भने आधा मौरी राजापुर लगेर चरन क्षेत्रमा राखेको छु। बजारीकरणको लागि महको लागि खासै समस्या छैन। हामीले घरैबाट बिक्री गरेको छ। अब मह हामीले यहाँ पर्याप्त मात्रामा पुर्याउन सकेको अवस्था छैन। उत्पादन बढाउनु पर्ने छ। मौरी गोला पनि बढाउनु पर्ने अवस्था भएको छ। त्यो मौरी पालन व्यवसाय भनेको सजिलोसँग सुस्तसँग आफूले मेहनत धेरै नगरिकन मौरीले मेहनत गर्ने त्यस्तो चाहिँ एउटा चाहिँ नि यो कृषि हो र यो चाहिँ नि गर्न जान्दा र यसलाई अलिकति अनुभव मिलाएर गर्ने हो भनेदेखि यो राम्रो छ। फाइदा मौरीबाट ठिकै फाइदा भइरहेछ। अब घरमा गाउँमा पनि तुरुन्तै अब म काट्ने बित्तिकै हामीलाई चाहियो दिनुहोस् भन्न आइहाल्छ नि, होइन? टाढा लाउनु पर्दैन। खासै समस्या त्यस्तो छैन। गर्नु सक्यो भने आम्दानी हुन्छ। जस्तै अब कति घार अनुसार अब 50,000, 60,000, 20-25,000 यसरी अब घार अनुसार त्यसरी फाइदा लिन सकिन्छ। तालिमहरू दिनु पर्यो। अब त्यस्तै ढुँडीहरू लाग्छ नि, किराहरू, त्यसको औषधिको व्यवस्था यति गरिदियो भने अनि जस्तै अब मौरी, रानी मौरी हुन्छ त्यसको तालिम व्यवस्था गरिदियो भने सायद राम्रो हुन्छ जस्तो लाग्यो मलाई। यो व्यवसाय पनि कम लगानीमा धेरै फाइदा हुने, तर त्यहाँ चाहिँ अलिकति सक्रिय रूपमा आफूले चाहिँ गर्न सक्रिय रूपमा ध्यान दिनुपर्छ भने मतलब त्यसलाई बेला बेलामा निरीक्षण गर्ने, किराबाट सुलसुल लागेको छ कि छैन, त्यहाँबाट अब यस्तो जाडो बदली भएको बेलामा किराहरू उयोहरू आउँछ, चिबे चराहरू, त्यसलाई रेखदेख गर्ने गुलेतीले भगाउने। अनि अब किमिलाहरू लाग्दैन त माटो भाँडामा पानी हाल्ने, त्यही विभिन्न किसिमका परजीवबाट बचाउन सक्नुपर्छ। म त गाउँ गर्न पाइँदा त कति खुसी लाग्छ। अनि अब हामीले त बाटोमा बेच्न हिँड्ने मह किन्दाखेरि त्यो खाँदाखेरि पनि हामीलाई स्वाद पनि अलि फरक हुने। कसैले भन्नुहुन्छ होइन यो त चिनी मिसाएको भन्दा आफूलाई खिन्न लाग्ने, पैसा हालेर किन्नु छ अनि खिन्न लाग्ने। अहिले यहुदी पाल्ना छ, यहाँ बाबुहरूले पाल्ना छ, यहुदी घर बाबुहरूले। त्यहाँ हामीले अब काट्ने बेला तुरुन्तै थाहा नपाइँदाखेरि हामीलाई अलिकति दुःख पनि लाग्ने। थाहा पाएन, आफ्नो गाउँटोलमा थाहा पाए कति राम्रो हुन्थ्यो। अनि हामीले जहाँ पाइन्छ यस्तो पालन गरेर ठाउँमा खोजी खाने।
पाइएन भने हामीले त्यही बाटामा हिँडाल्नेको पनि किन्न पर्ने स्थिति आउँछ। मले त धेरै राम्रो काम गर्छ, किनभने अझ यो तोरीमा राखेको मले त औषधि पनि हुने, चढाउने पनि चोखो हुने, पवित्र हुने। भगवान्लाई चढाउँदा हामीले त रात दिन पूजा गर्छौँ, हामीलाई मह त चाहिन्छ पञ्चामृत बनाउँदा। किनेको मह हामीलाई चोखो हुन्न त। यो त चोखोमा पनि चोखो, औषधिमा पनि औषधि। जे औषधि हामीले आयुर्वेदिक औषधि खान्छौँ, महसित खानु होला भन्ने जति महसित खानु होला भन्ने हुन्छ, हर औषधि आयुर्वेदिक औषधि। त्यसले गर्दा पनि हामीलाई मह धेरै चाहिन्छ। त्यहाँदेखि यस्तो मह हामीले खोजी खोजी खानु पर्छ पनि, खान पनि खाइन्छ पाइएसम्म। नभए मह हो के गरौँ भनेर पनि किन्न पर्ने बाध्यता हुन्छ। तर यो पालेको अति राम्रो, अझ यतिखेरको मह त अति राम्रो। मौरीले शान्त ठाउँ मन पराउँछ, त्यसैले मौरीको घाड धेरै हल्ला हुने तथा धेरै हावा लाग्ने स्थानमा बनाउनु हुँदैन। मौरीले फुलबाट मह बनाउने भएकाले फुलबारी छेउमा मौरीको घाड राख्दा उचित हुन्छ। मौरी यस्तो जीव हो जसले आफूलाई आवश्यकता पर्ने खाना आफै व्यवस्थापन गर्दछ। यदि घर नजिक फुलबारी तथा तोरीबारी छ भने पनि मौरीको घारलाई नजिक राखिदिनुपर्छ। यसो गर्दा मौरीलाई रस जम्मा गर्न सजिलो हुन्छ। त्यसैगरी मौरी पालनका लागि धुवा आउने वस्तु वा स्मोकेर र सुरक्षित लुगा पनि आवश्यक पर्छ। मह काट्दा किसानहरूले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। विशेष गरी यो प्रकृति मैत्री व्यवसाय पनि भन्न यसलाई सकिन्छ। विशेष गरी जहाँ प्रशस्त मात्रा फुलहरू छन्, जुन फुलमा रस बढी हुन्छ, तीहरूले आफ्नो मेहनतले सङ्कलन गर्छ। त्यही सङ्कलन गरेको स्रोतलाई हामी मह भन्ने गर्छौँ। मौरी पालन व्यवसाय चाहिँ कस्तो खालको व्यवसाय हो? यो एउटा प्रकृति मैत्री व्यवसाय भन्न सकिन्छ यसलाई। यो प्रकृतिले उपहार दिएका फुलहरू जुन पशु रसहरू हुन्छ उसलाई सङ्कलन गरेर मह उत्पादन गर्छ, उसको खाना हो। त्यो महलाई नै हार्भेस्ट गरेर हामीले आय आर्जन गर्न सक्छौँ। र विशेष गरी यो जहाँ जुन किसानहरूको जग्गा जमिन छैन अथवा न्यून आयस्तर भएका अथवा जग्गा जमिन नभएका त्यस्ता किसानहरूको लागि यो चाहिँ अझ भरपर्दो व्यवसाय हो। किनकि जहाँ पुष्परसहरू हुन्छ, जहाँ फुलहरूको स्रोत हुन्छ, त्यहीँ यसलाई चाहिँ स्थानान्तरण गरेर चलाउन सकिन्छ। त्यस कारणले जग्गा नै हुनुपर्ने अथवा खेती गर्नका लागि हली नै जोत्नुपर्ने भन्ने छैन। यसले चाहिँ एउटा आयोजनको उच्चतम स्रोत हो एउटा। मौरी पालन व्यवसायबाट हुने फाइदाहरू चाहिँ के हुन्? जुन बोट बिरुवाहरू छन् तिनको प्राक्सेसन प्रक्रियामा पनि यसले ठुलो सहयोग गरेको हुन्छ। जस्तै तोरीहरू छ, त्यो तोरीहरूमा चाहिँ मौरी चरणमा लगियो भने मौरीको उत्पादनको वृद्धि हुन्छ। र सँगसँगै अरू फुलहरूको, अरू वनस्पतिहरूको पनि यसले चाहिँ प्राक्सेसन गराउने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ भने चाहिँ हाम्रो चाहिँ यसले बाली उत्पादनमा सँगसँगै टेवा पुर्याउने काम गर्छ। मौरी पालन व्यवसाय सुरु गर्नु अघि के कस्ता कुराहरूमा चाहिँ किसानले ध्यान पुर्याउनु पर्दछ त? अब अहिले चाहिँ मौरी यदि कुनै किसानले, नयाँ किसानले म मौरी पालन व्यवसाय सुरु गर्छु भन्ने उहाँ इच्छा जाहेर गर्नुहुन्छ भने उहाँ किसानले सबैभन्दा त पहिला नजिकको कृषि ज्ञान केन्द्र अथवा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयमा संलग्न गर्नु पर्यो, सम्पर्क गर्नु पर्यो। त्यही हाम्रो बाली संसदगिरीहरू मौरी हेर्ने सरहरू हुन्छ, उहाँहरूबाट प्राविधिक सेवा लिइसकेपछि आफ्नो घर पाएको ठाउँमा अथवा आफ्नो वरिपरि पुष्प रसहरू भएका वनस्पतिहरू छन् कि छैन, त्यस्ता फलफुलका बिरुवाहरू, तोरी खेतीहरू, सूर्यमुखीहरू अथवा जङ्गली धुर्सिलोहरू आदि इत्यादि रुदिलोहरू यस्ता वनस्पतिहरू छन् कि छैन भन्ने आकलन गरेर एउटा सर्वे गरेर खेतीको यो मौरी पालनको सुरुवात गर्नुपर्छ। यो मौरीको जात चाहिँ कसरी छनौट गर्ने? मौरी भनेर मात्रै भएन, मौरीको ठाउँ विशेष आधारमा अनि त्यसका जातहरू चाहिँ सिफारिस गरिएको छ। र विशेष गरी अब उच्च पहाडी हिमाली क्षेत्रमा एपिस सेरेनाहरू पाल्ने गरिन्छ हैन भने, अनि तल्लो भेज काठ भन्छौँ अथवा नदी तटीय क्षेत्रहरू अथवा तराईहरू चाहिँ भित्री मधेसहरूमा चाहिँ युरोपियन मौरी भन्छौँ, जसलाई एपिस मेलिफेरा भन्छौँ, यो जात सिफारिस गर्ने गरेको छ। यदि हाम्रो बर्दिया जिल्लामा पाल्ने किसानहरूले यदि मौरी पाल्ने हो, व्यवसाय गर्ने हो भने उहाँले चाहिँ एपिस मेलिफेरा अर्थात् युरोपियन मौरीको जातको छनौट गर्नुपर्छ। मौरी पालनको जुन चलन क्षेत्र हुन्छ, किसानले चाहिँ कसरी छनौट गर्यो भने फाइदा लिन सक्छन्? अब यो मौरीलाई वास्तवमा भन्ने हो भने 12 महिना पुष्प रसहरू, परागहरू हुने खालका फुलहरू अथवा वनस्पति त्यस्ताहरू आवश्यक पर्छ। त्यसकाले मौरी पाल्ने किसानहरूले चरण क्षेत्रको भन्दाखेरि अब कुन मौसममा कुन वनस्पतिहरूको चाहिँ फुलहरू हुन्छ हैन, फुलहरू हुन्छ भन्ने कुरा चाहिँ किसानले चाहिँ ख्याल राख्नुपर्ने हुन्छ। जस्तै अब तराईतिर अहिले यो अब कात्ते मङ्सिरमा तोरी फुलेको हुन्छ, त्यो एउटा चरणको भरपत्र स्रोत हो भने केरा खेती सँगसँगै भन्छ। केरा खेती के चाहिँ 12 महिना केराहरू पसाउने गर्छ, त्यो केराको फुलहरूबाट उसले रस लिन सक्छ। त्यस्तै जङ्गली हाम्रो बुट्यानहरू हुन्छ,
रुदिलो धुर्सिलो भन्छौँ हामी, रुदिलो भन्छौँ, त्यसको पनि उसले सङ्कलन गर्न सक्छ। र अब जस्तै सिसौहरू भए, यस्ता वनस्पतिहरू जुन छन् ती वनस्पतिहरू आफ्नो घर वरिपरि अथवा मौरी घार आएको 1.5-2 किलोमिटरको दूरीमा के कस्ता वनस्पतिहरू कुन मौसममा फुल्छन् भन्ने कुरा किसानले हेक्का राख्यो भने चरण क्षेत्रको अभाव चाहिँ हुँदैन। नेपालमा पाइने मौरीका जातहरू र तिनका विशेषताहरू चाहिँ के कस्ता छन्? उच्च हिमाली क्षेत्रमा चाहिँ हामी सेरेना जातको मौरी पाल्छौँ। यो मौरी चाहिँ त्यति धेरै मेलिफेरा जस्तो मह उत्पादन त गर्दैन, तर वर्षमा 30-40 केजीसम्म प्रति घार हामी पटक गरेर उत्पादन लिन सक्छौँ। र त्यस्तै एउटा अब यो कठ्यौरी मौरी भनिन्छ, सानो मौरी हुन्छ, त्यो पनि पहाडी भेगतिर नै विशेष गरी मध्य पहाडी क्षेत्रमा पाइन्छ। एउटा यो भिर मौरी भन्छौँ, कसैले खार्गे मौरी भन्छन्, कसैले यहाँ भिरे पनि भन्ने चलन छ। ती मौरीहरू विशेष गरी जङ्गली स्वभावका हुन्छन्, तिनीहरू अग्ली आक्रमण शैलीका हुन्छन्। सिमलको रुखहरूमा ठुल्ठुलो ठाउँमा बस्ने, पहराहरूमा बस्न रुचाउने, खानेपानी ट्याङ्कीको घरको माथिल्लो तला अलि अग्लो ठाउँमा बन्नुपर्ने हुन्छन्। यी चाहिँ पाल्न सकिने जात होइन, यी चाहिँ अलि आक्रामक रिसा जात हुन्छ। तर उत्पादन क्षमता त भए पनि यिनलाई पालन पोषण गर्न सकिँदैन भने तराई क्षेत्रको लागि सबैभन्दा राम्रो जात भनेको युरोपियन मौरी अथवा यी मेलिफेरा जात चाहिँ सबभन्दा राम्रो छ। हिजोका दिनमा जोसँग घर ठाउँमा स्रोत थियो तिनले स्थानीय मौरीहरू जङ्गलबाट सङ्कलन गरी आफैले बनाएको साधारण काठको मुढा वा घरको भित्ता खोपामा घर नजिकै मौरी राख्थे। हाल आएर मौरी पालन एक राम्रो व्यवसाय बन्न पुगेको छ। चलायमान चौकोस घारको प्रयोगले गर्दा मौरीलाई व्यवस्थित रूपमा राख्न सम्भव भएको हो। मौरीलाई उपयुक्त स्थानमा स्थानान्तरण गर्न सकिन्छ र मह उत्पादन व्यावसायिक स्तरमा समेत वृद्धि गर्न सकिन्छ। वरिपरिको यदि मानौँ कुनै किसानले मौरी पाल्नु भएको छ भने त्यो वरिपरि कसरी किसानहरूले कुनै बालीमा विषादी छर्दिनु भने किसानको चाहिँ के हुन्छ, मौरी मर्न जान्छ, शरणमा जाँदाखेरि मौरी चर्न मर्छ। त्यसैले यदि विषादी छर्नै पर्ने अवस्था छ भने कम विषाक्त अथवा मौरीलाई असर नगर्ने खालका विषादीहरूको प्रयोग गर्न उहाँहरूलाई सल्लाह दिउँ। अब उहाँले त्यति गर्दा पनि उहाँको बाली बढी क्षतिको छ भने मौरीलाई एक दिनभरि भित्रै थुनेर बन्द गरेर विषादी छर्न दिने, त्यसको भोलिपल्ट मौरी छोड्ने गरियो भने पनि मौरीको अलिकता नोक्सानीबाट बचाउन सकिन्छ। अर्को मौरीहरूलाई जङ्गली जनावरले पनि आक्रमण गर्छ, मलस्याप्रहरूले पनि घारो तोडफोड खाएर मह खाइदिने गर्छ। चिबे किरा भन्छौँ, लामखुट्टे किरा पनि भन्ने यो चरा भन्ने हुन्छ, त्यसले पनि यसलाई खाएर नोक्सान गरिदिन्छ। मौरीको जीवनचक्र किसानले किन बुझ्न आवश्यक छ? अब यो किन आवश्यक छ भने मौरीले फुल पारिसकेपछि कति दिनको त्यसको पिउपा हुन्छ, लार्वा हुन्छ र फेरि वयस्क हुन्छ भन्ने यदि हेक्का राखिएन भने, अब जस्तै मौरीको चाकामा अनि त्यो छाउराहरू मात्रै भएको बेला मह काटियो भने के हुन्छ, छाउरा नोक्सान हुन्छ भनेको मौरीको घारमा मौरीको सङ्ख्या कम हुन जान्छ। त्यसकारणले नितान्त किसान यदि मौरी पालक किसान आवश्यक हुनुहुन्छ भने, उहाँ व्यावसायिक किसान हुनुहुन्छ अथवा प्रयत्न गर्नुहुन्छ भने उहाँले मौरीमा कस्ता कति दिनमा कुन अवस्था हुन्छ भन्ने मौरीको घार नियमित रेखदेख गर्नुभयो भने उहाँहरूलाई चाहिँ फाइदाजनक हुन्छ। मौरी पालनमा प्रयोग हुने घार तथा सामग्रीहरू चाहिँ के हुन् नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा? म लागि त्यहाँ आधार चाकाहरूको महत्त्वपूर्ण चाहिँ आधार चाका आवश्यक पर्छ। आधार चाका कृत्रिम तरिकाले बजारमा प्राप्त हुन्छ, जुन मैनबाट निर्मित गरेको हुन्छ, त्यस्ता आधार चाकाहरू आवश्यक पर्छ। चरणको पुष्परसहरू आवश्यक पर्ने भयो, त्यसरी धुवाँदानीहरू आवश्यक पर्ने भयो होइन। यो घुम्टोहरू लाउनु पर्ने, जुन मौरीले आक्रमण घाँटीमा आक्रमण नगरोस्, आँखामा आक्रमण नगरोस् भने त्यो सुरक्षाका कवचहरू ती हुन्छन्, ती आवश्यक पर्छन्। महमदानीहरू आवश्यक पर्छ, यस्ता विभिन्न चक्कुहरू आवश्यक पर्छ होइन, फ्रेमहरू आवश्यक पर्छ। यी सबैको कुराको व्यवस्थापन गरियो भने मौरी व्यवसायलाई सघाउन मद्दत गर्छ। यो गोला निरीक्षण गर्दा चाहिँ किसानहरूले के कस्ता कुराहरूमा ध्यान पुर्याउनुपर्छ? अब यो मौरीको गोला निरीक्षण गर्ने भनेको एक त त्यो कुन समयमा निरीक्षण गर्ने भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि हिउँदो मौसममा भने दिउँसोतिर गर्नु पर्यो होइन, र गर्मी मौसम छ भने बिहान अथवा बेलुका निरीक्षण गर्न पर्यो। मौरीको गोला निरीक्षण गरिएन भने छाउरा अवस्थामा कुनै रोगहरू लागेको छ कि त्यो पनि थाहा हुँदैन। मौरीमा सुलसुले आक्रमण गरेको छ कि भन्ने त्यो कुरो जानकारी हुँदैन। अनि अब एउटै मौरीको घारमा एउटाभन्दा बढी रानुको जन्म हुन गयो भने पनि त्यहाँ मौरीको भेर फाट्ने भन्ने चलन छ गाउँतिर होइन। त्यो हुल निर्यास भन्छौँ, त्यसरी चाहिँ विभाजित भएर जान्छ। त्यो नियमित रूपमा अनुगमन गरियो भने त्यहाँ यदि एउटा रानी हुँदा अर्को रानीको त्यहाँ हुँदैछ भने होइन, त्यो रानीलाई अर्को ठाउँमा रिप्लेस गरेर पनि मौरी त्यो हुल निर्यास कामलाई रोक्न सकिन्छ। त्यस कारणले किसानले नियमित रूपमा आफ्नो मौरी घारलाई निरीक्षण गर्न जरुरी छ। यो परम्परागत घारबाट आधुनिक घारमा मौरीलाई स्थानान्तरण गर्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ? अब यो परम्परागत घारबाट आधुनिक घारमा मौरी सार्न पर्यो भने अब जस्तै होइन मौरी छोप्ने ब्याग भन्छौँ हामी होइन, त्यो चाहिँ लिएर आउने र सँगसँगै उसको जुन पहिलेको मौरीको चाका भन्छौँ हामी होइन, महसहित भएको खानेकुरा भएको त्यो सहित ल्याएर अनि काटेर त्यो फ्रेमको साइजमा चाहिँ तारले बाँधिदियो भने के हुन्छ भने त्यहाँ उसलाई आएर केही दिन हुन्छ, त्यही बस्छ। त्यो मौरी जुन पहिलेको मह खाँदाखेरि अनि उसले चाहिँ जब बाहिरबाट अरू थप
होइन, खानेकुरा निर्यात नगर्दासम्म चाहिँ उसलाई खानेकुरा त्यही रहन्छ। र त्यो जुन उसले पहिले बनाएको चाहिँ घारबाट जुन निकाल्छौँ हामी त्यो चाका, मौरीको मह चाका भनौँ अथवा त्यो तेल छाउरा कक्ष्य भनौँ, त्यसलाई ल्याएर चाहिँ नयाँ घारमा चाहिँ जोड्ने र त्यो हुलिन्यास गरिसकेपछि त्यहाँ रानो छ कि छैन भने यकिन गरेर रानोसहित त्योमा पठाउन सकियो भने अनि मौरीले चाहिँ बिस्तारै त्यो नयाँ घारलाई एक्सेप्ट गर्छ। मौरीले मानव समाज र वातावरणका लागि प्रभावकारी भूमिका निर्वाह गर्दछ। मौरीजन्य उत्पादनहरू आयार्जन, पोषण तत्त्व र औषधिको महत्त्वपूर्ण स्रोत हुन् भने मौरीले कृषि प्रणालीमा र प्राकृतिक पर्यावरणमा परागसेचन गरेर त्यो भन्दा पनि धेरै राम्रो भूमिका निर्वाह गरेको हुन्छ। परागसेचकको रूपमा मौरीले कृषि उत्पादकत्वमा वृद्धि, जङ्गल र जैविक विविधता संरक्षणमा सहयोग पुर्याइरहेका हुन्छन्। मह वैज्ञानिकका अनुसार मानिसको खानामध्ये 2/3 खाना किराद्वारा परागसेचित बिरुवाबाटै उत्पादन हुन्छ, जसमा मौरीको 80% योगदान रहेको छ। त्यसैले मौरीको चरण व्यवस्थापन, आहार व्यवस्थापन र रोगकीरा बचाउन किसानले विशेष ध्यान दिनुपर्छ। यो विशेष गरी मौरीको कृत्रिम आहार भन्छौँ हामी यसलाई। चरण क्षेत्रमा यदि मौरीको खानेकुरा अभाव भयो भने मौरीको चाहिँ मह त हुँदैन र उसको चाहिँ छाउरा कक्षको पनि वृद्धि, उसले छाउराहरू पनि उत्पादन गर्न सक्दैन, बच्चाहरू उत्पादन गर्न सक्दैन, मौरीको सङ्ख्या झन् कम हुन आउँछ। सङ्कटको अवस्था हो एउटा। जतिखेर खानपानको सङ्कट अवस्था हुन्छ त्यतिखेर चाहिँ हामीले कृत्रिम तरिकाले उसलाई आहार दिनुपर्छ। यदि गर्मी मौसममा चाहिँ आहारको कमी भएको छ भन्ने हामीलाई लाग्यो भने हामीले गर्मी मौसममा चाहिँ 1 भाग चिनी र 2 भाग पानीको एउटा चिनी चास्नी गराएर उसलाई प्लेटमा राखिदिने, उसले लिएर जान्छ। र यदि हिउँदे मौसममा जब शीतलहर चल्छ त्यति बेला बाहिर मौरीहरू त्यति जाडोले कठ्याएर टाढासम्म जान सक्दैन, रसहरू लिन सक्दैन, परागहरू कलेक्सन गर्न सक्दैन। त्यो अवस्थामा चाहिँ 2 भाग चिनी र 1 भाग पानीको चिनी चास्नी बनाएर पनि मौरीको चाहिँ खाद्य सङ्कट टार्न सकिन्छ। मौरीमा लाग्ने मुख्य रोगहरू तथा रोगबाट बच्ने उपायहरू चाहिँ के हुन सक्छन् त? अब यो चाहिँ के छ भने जस्तै अरू बालीहरू जस्तो धेरै किसिमका रोगहरू अथवा किराहरूको आक्रमण सिर्जना मुख्य यसलाई सबैभन्दा समस्या एउटा सताउने भनेको अनि यसमा सुलसुले भन्छौँ हामी होइन। यो पनि 3 किसिमका हुन्छन् होइन। एकराइन भन्ने हुन्छ, एउटा भरुवा भन्ने हुन्छ, एउटा अर्को के द्रोपल्याप्स भन्ने हो। 3 किसिमका यस्ता यो हुन्छन् यिनीहरू सुलसुलेहरू। यी सुलसुलेहरूको आक्रमणबाट यसले जब फुल पार्ने बेला त्यो कक्षभित्रै गरेरदेखि बसेर अनि नोक्सान गर्ने माउहरू चाहिँ कस्तो हुन्छ भने यदि माउहरू पनि छ भने त्यो पखेटा चाहिँ अङ्ग्रेजी के आकारको भएर चाहिँ देखिन्छ र अनि पेटहरू अलिक चम्किलो हुन आउँछ। यस्तै यसले आक्रमण गऱ्यो भने त्यस्तो हुन आउँछ। त्यस कारणले हामीले के गर्नु पर्यो यस्तो बेला भने यो मेन्थल भन्छौँ अथवा सन्चो भन्छौँ नि हामी बजारतिर पाउने, त्यसलाई चाहिँ कपासमा राखेर सलाइको डब्बाहरू अथवा प्लास्टिकको चाहिँ सानो प्याकेटमा 2-3 थोप्ला चाहिँ अनि 4 पाल पारेर त्यहाँ चाहिँ राखिदियो भने त्यसको गन्धले चाहिँ के गर्छ, त्यो सुलसुले भाग्छ होइन। यसरी पनि चाहिँ यसको व्यवस्थापन गर्न सकिन्छ भने अर्को चाहिँ अब कम्तीमा 3 ग्राम जति सुर्तीको धुलोको चाहिँ धुवा गराएर होइन त्यसलाई धुवा लगाएर पनि त्यसलाई भगाउन सकिन्छ। सबैभन्दा राम्रो चाहिँ सन्चो अथवा त्यो मेन्था भन्छौँ होइन, मेन्थलको त्यो झोल चाहिँ राखेर त्यसरी राखियो भने पनि सुलसुलेलाई केही कम गर्न सकिन्छ। मौरी पालन गर्ने किसानहरूले यो व्यवसायलाई अझै व्यवस्थित बनाउने सोचमा छन्, साथै व्यवसायलाई प्रभावकारी बनाउन सहयोगको समेत अपेक्षा गरेका छन्। अब समस्या भने त के हो भने अब हामीले नयाँ बाकस खरिद गर्नुपर्ने ठाउँमा नपाउने, नेपाल सरकारले अथवा कृषि विकासले केन्द्रले चाहिँ त्यो बाकसको सुविधा, अब आधार चाका हुन्छ नि त्यो भित्रको आधार चाकाको सुविधा अनुदानमा त्यसका लाग्ने सामानहरू चाहिँ हामीलाई यी कृषि केन्द्रमा उपलब्ध गराएदेखि अझै त्यस मौरी पालन चाहिँ अलि जागरुक रूपमा फैलिएर जान्छ जस्तो हामीलाई लागेको छ। समस्या भनेको मौरीलाई दुश्मनहरू लाग्छन् के, जस्तै अब छेपाराहरू भयो, कमिलाहरू भयो होइन। अब जस्तै जाडोयाममा चराहरू आउँछन्, हरियो चराहरू, कालो चरा, मौरीको समस्या यही नै हो। त्यो त गर्नुपर्ने हो नि। यसले चाहिँ यत्रो वातावरण संरक्षण आदि इत्यादि गरेको छ, तर यो विषयवस्तुमा चाहिँ चासै छैन। योमा चाहिँ लगानी गर्ने कुनै दाता पनि आउनुहुन्न। त्यो मौरीमा चाहिँ यसरी गर्नुपर्छ र यो गर्ने भन्ने कुरामा चाहिँ त्यति चाहिँ त्यो त हामीले किसानले पनि नबुझाउन सकेका हुनुला, तर त्यो बुझ्ने मान्छेले पनि बुझेको अवस्था छैन। तर पनि नेपाल सरकारले मौरी पाल्ने किसानहरूलाई ठाउँ चाहिँ दिएको छ, अवरोध चाहिँ गरेको छैन कि किसानले मौरी पाल्यो भनेर त्यो दुःख दिने अप्ठ्यारो पार्ने काम गरेको छैन। तर जति गर्ने त्यो भएको छैन जस्तो लाग्छ। आधार चाका लिनका लागि बाहिर जानुपर्छ, एउटा मौरी घर लिनका लागि बाहिर जानुपर्ने अवस्था छ होइन। अनि त्यसपछि गएर विभिन्न यो प्याकेजिङका डब्बाहरू, म प्याकेजिङ गर्ने सामानहरू लिन
मौरीजन्य उपकरणहरू लिनका लागि हामी बाहिर जाने अवस्था छ। त्यसले गर्दाखेरि एउटा स्रोत केन्द्रको विकास गरौँ भन्ने सोच आएर हामीले एउटा स्रोत केन्द्रको विकास गर्नका लागि बर्दिया जिल्लामै एउटा स्रोत केन्द्र खोल्ने कि भन्ने किसिमको चाहिँ एउटा कुरा आएको हुनाले हामी त्यो एउटा प्रस्ताव तयार गर्दैछौँ। बाढी आयो, यो भादा नदीमा बाढी आएर चाहिँ नि हाम्रो मौरी सबै डुबाएर खतम गरिदियो। अहिले चाहिँ आठ घर चाहिँ सक्रिय छन् भने 2 घर ठिक छन्, 10 घर मौरी हामीसँग छ। मौरी पालन व्यवसाय प्रतिको किसानको आकर्षण बढाउन किसान र सरकारवाला निकायहरूबीच समन्वयात्मक भूमिका बढाउनुपर्छ। साथै किसानकै घर आँगनमा पुगेर आवश्यक सल्लाह सुझाव प्रदान गर्ने वातावरण सिर्जना भएमा किसानको उत्साह अझै बढ्ने देखिन्छ। किसानहरूको मौरी पालन व्यवसायमा मनोबल बढाउन योजनाबद्ध रूपमा लागेको कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाले जनाएको छ। मौरी पालनलाई बर्दिया जिल्लामा कसरी अगाडि बढाउन सकिन्छ भन्ने अर्थमा मौरी महासङ्घका प्रतिनिधिहरू, सहकारी सङ्घका प्रतिनिधिहरू लगायत विशेष गरी मौरीमा कार्यरत हाम्रा अगुवा फर्महरू सहित हामीले चाहिँ एक किसिमको चाहिँ छलफल गरेका छौँ र त्यो छलफलबाट बर्दिया जिल्लामा मौरीको चरण क्षेत्रदेखि लिएर यसमा स्रोत केन्द्र स्थापना गर्ने र यसमा चाहिँ एउटा अध्ययन केन्द्रको सिकाइ केन्द्रको रूपमा चाहिँ मौरीको विकास गर्न सकिन्छ कि भन्ने हिसाबमा चाहिँ एक किसिमको योजना तर्जुमा गरेर अगाडि बढ्नु पर्यो भन्ने सन्दर्भमा हाम्रो छलफल भएको छ र हामी त्यही छलफल अनुसार आगामी वर्षको चाहिँ तयारी गर्दैछौँ। र अहिले विशेष गरी मौरीको कार्यक्रम कृषि विकास निर्देशनालय मार्फत सञ्चालन भएको हुँदाखेरि किसानहरूलाई कृषि विकास निर्देशनालय मार्फत जोडिनको लागि हामीले आह्वान पनि गरेका छौँ। कृषि प्रधान देश भनेर चिनिने नेपालले आज वर्षमा अरबौंको कृषिजन्य उत्पादन आयात गर्नुपर्ने बाध्यता छ। अर्कोतिर देशबाट वर्षेनी लाखौं युवा रोजगारीको लागि विदेश जानुपर्ने साथै स्थानीय स्तरका अमूल्य स्रोतहरू त्यसै खेर जाने गरेको अवस्था समेत छ। यस्तो अवस्थामा मौरी पालन व्यवसायबाट स्वरोजगारको सिर्जना एवं उत्पादन वृद्धि गरी विदेशी महको आयात प्रतिस्थापन गर्न सकिन्छ। दर्शकवृन्द, मौरी पालन व्यवसायलाई थप विकास र विस्तार गर्नका लागि परङ्गारी खेती प्रणाली अपनाउन सके राम्रो हुन्छ। यसले गर्दा मौरी स्थानान्तरणमा किसानहरूले समस्या झेल्नु पर्दैन, चरीचरण व्यवस्थापनमा सहयोग पुग्छ, साथै डढेलोबाट पनि चरीचरण क्षेत्रलाई बचाउन अति आवश्यक छ। हवस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।